यतिखेर विश्वभरको ध्यान युक्रेन रसियाको लडाईँमा छ। आर्थिक, सामरिक तथा आणविक हतियारमा कैयौं गुणाले शक्ति राष्ट्र रसियासँग आफ्नो सार्वभौमिकता जोगाउन युक्रेन निर्णायक लडाईँ लडिरहेको छ। युक्रेनमाथि रसियाको आक्रमणलाई लिएर विश्वका शक्ति राष्ट्र युक्रेनको साथमा छन्। नाटोदेखि अस्ट्रेलिया, जापान समेत आक्रमणको विरोध गर्दै आइरहेका छन्। युक्रेनमाथिको आक्रमणले कति तेस्रो विश्वयुद्ध हुने आशंकामा रहेका छन् भने साना तर स्वतन्त्र राष्ट्रहरू यो युद्धप्रति मौन जस्तै देखिएका छन्। आफ्नो परराष्ट्र नीति अनुसार उनीहरूको तटस्थताको बिन्दुमा देखिन्छन्। यो लडाईँले युद्धरत पक्षलाई मात्रै क्षति पुगेको छैन, विश्वभर नै यसको प्रभाव परेको छ। सुन र पेट्रोलको मूल्यमा भारी वृद्धि भएको छ। नमस्कार, यो हो न्युज एट टुडे। म शान्ति गिरी। समाजमा दुई खाले वर्ग, दुई खाले चिन्तन र सोच त हुन्छ नै। खराब र असल बीचको घर्षण पनि भइरहन्छ। यो घर्षणमा अधिकांश समय खराब पक्ष हावी भए पनि असल र सत्यले जित्छ नै। मानिसका चिन्तन, सोचको आधार र ज्ञानको दायराको आधारमा पक्ष र विपक्षको कित्ता बन्ने गर्छ। त्यसैले कतिपय बेला भिडले निर्माण गर्ने जनमत सत्य र वास्तविकताको विपरीत हुन्छ। आम अवधारणालाई यस्ता भिड या जनमतले प्रभाव पारे पनि न्यायिक निरूपणको प्रक्रिया र अनुसन्धान त्यसबाट प्रभावित हुँदैन र हुनु पनि हुँदैन। केही मानिसको प्रवृत्ति पनि हुन सक्छ घटनाको तत्काल टिप्पणी गर्ने र अवधारणा निर्माण गर्ने, जसले घटना या सन्दर्भलाई मिसलिड गर्न सक्छ। अहिले पछिल्लो समय एक कलाकारलाई लागेको बलात्कारको आरोपमा पनि यस्तै देखिएको छ। कलाकार पल शाह यति बेला बलात्कारको अभियोगमा तनहुँ हिरासतमा छन्। नाबालिग गायिकामाथि जबरजस्ती करणी र यौन शोषणको आरोपमा पक्राउ परेका पल अनुसन्धानको प्रक्रियामा छन्। अनुसन्धानका लागि तनहुँ प्रहरीले 7 दिनको समय पाएको छ। कुनै व्यक्तिको आरोप सत्य तथ्य थाहा हुन लाग्ने समयलाई नकुरी उनको पक्ष र विपक्षमा बहस सुरु भइसकेको छ। अझ शाहकै पक्षमा पैरवी हुनुले हाम्रो अनुसन्धान न्याय प्रणालीलाई उपेक्षा गरेको देखिन्छ। कानुनले 18 वर्षभन्दा कम उमेरकी बालिकासँग सहमतिमै यौन सम्पर्क गरे पनि बलात्कार नै ठहर गर्छ। तर यति बेला हेर्दा लाग्छ यो घटनालाई लिएर प्रचलित कानुन, प्रहरी अनुसन्धान र अदालतलाई समेत प्रभावित पार्ने खालका टीका टिप्पणी गर्नेको भिड छ। बालबालिका सम्बन्धी ऐन 2075 मा बालबालिका भन्नाले 18 वर्ष उमेर पूरा नगरेको व्यक्ति सम्झनुपर्छ भनिएको छ। ऐनको दफा 78 को 2 मा कसैले पनि बालबालिका विरुद्धको कसुरबाट पीडित बालबालिकाको पहिचान खुल्ने गरी कुनै पनि सञ्चार माध्यममा सूचना वा समाचार सम्प्रेषण गर्नु हुँदैन भनिएको छ। तर यहाँ हेर्दा लाग्छ यो घटनाले कानुनलाई नै चुनौती दिइरहेको छ, वा भनौँ यसका पक्षमा बहस पैरवी गर्नेहरूले कानुनलाई प्रभावित पार्न खोजेको देखिन्छ। न्याय र अन्यायको पक्षमा फैसला गर्ने जिम्मा पाइरहेको प्रहरी, प्रशासन र अदालतको फैसला सुन्न चाहनेको जमात सायदै कम छ। अनुसन्धानकै क्रममा रहेको घटनालाई पक्ष विपक्षमा फैसला गर्नका लागि मान्छेहरू चोक चोकमा, गल्ली गल्लीमा न्यायाधीश बनेर छिनछिनमै रमिते फैसला सुनाउनुमै व्यस्त देखिन्छन्। प्रश्न गर्न ढिला भइसक्यो, हाम्रो समाज कतातिर जाँदैछ? आधुनिक र सभ्य समाजको कुरा गरिरहँदा चेतना सागुरो किन हुँदै गइरहेको छ? यसले त हाम्रो समाज एकदम पश्चगमनमा गइरहेको छ। हाम्रो समाजले अपराधीलाई अथवा अपराध गर्ने व्यक्तिहरूलाई, आरोपितहरूलाई संरक्षण गर्न र त्यसमा पनि पुरुषलाई संरक्षण गर्नमा चाहिँ पितृसत्तालाई बलियो बनाउनलाई र त्यस्ता सामन्ती सोचहरूलाई बलियो बनाउनलाई चाहिँ हाम्रो समाज लागि परेछ भने पश्चगमनतिर गइरहेछ भन्ने देखिन्छ। तर यति एउटा घटनाले नेपाली समाज पश्चगमनतिर जाँदैन, किनभने नयाँ पुस्ता चेतनशील छ, आलोचनात्मक छ, नयाँ पुस्ताले झकझकाइरहेछ। त्यसले गर्दाखेरि अब एउटा खतरा के छ भने यस्ता खालका हिजो गएर अरू पनि घटनाहरू भएको छन्। अहिले पल शाहको कुरा अथवा यो बालिकाको कुरा मात्रै होइन, अहिले भर्खरै 2-4 दिन अगाडि मोरङमा पनि एकजना 62 वर्षको पुरुषले 12 वर्षको बालिका, स्कुलबाट फर्केको बालिकालाई बलात्कार गरेर हत्या गरेका कुराहरू यसले के देखाउँछ भन्दाखेरि समाजमा अपराधिक मानसिकता बोकेका व्यक्तिहरूको
बेला बेलामा यी व्यक्तिहरूले समाजलाई चाहिँ चुनौती दिइरहेछन्, समाजका मूल्य मान्यतालाई चुनौती दिइरहेछन्। त्यो कुरा चाहिँ हामीले सचेत हुनु जरुरी छ। तर यस्ता एक दुईटा घटना र यी दुई चार हजार हुल हुज्जटले समाजलाई पछाडि फर्काउन चाहिँ सक्दैनन्। तर तपाईँले भन्नुभयो जस्तै यिनले अब हाम्रो सामाजिक संरचना, हाम्रो न्याय संरचना, हाम्रो राजनीतिक संरचना, हाम्रो सबै यो मूल्य मान्यताहरू सबै पितृसत्तात्मक र सामन्ती भएको भएर कतै यो हुल हज्जटको प्रभावमा परेर हाम्रा न्यायालयहरूले गलत निर्णय गर्छन् कि अपराधीलाई जोगाउँछन् कि प्रभावितलाई अथवा पीडितको विरुद्धमा जान्छन् कि भन्ने एउटा जोखिम र एउटा शङ्का चाहिँ छ। बलात्कार पुरुषले होइन, मानसिकताले गर्छ। बलात्कार व्यक्ति होइन, सिङ्गो प्रवृत्ति हो। बलात्कार कुनै ठाउँबाट आयात गरिएको कुनै वस्तु होइन, हो त केवल यही समाज, यही राज्य र व्यवस्था मार्फत निर्माण गरिएको मानसिकताको उपज। जन्म पश्चात दिइने शिक्षा र हाम्रै समाजले जन्माइदिएको मान्छेभित्रको चेतनाले नै बलात्कारी भन्ने शब्दको उत्पादन गरिदिएको छ। यति बेला घरदेखि सडकसम्म र समाजदेखि सत्तासम्म चारैतिरबाट यही घटनाको पैरवी गर्नमा अभ्यस्त देखिन्छन्। यहाँ हरेक मान्छेले आफ्नो चेतनालाई कतिसम्म थेक्न सक्छ र कतिसम्म उजागर गर्न सक्छ भन्ने सम्ममा मानिसहरू प्रतिस्पर्धामा उत्रिएका छन् भन्दा फरक नपर्ला। यहाँ कानुन नै संशोधनका आवाजहरू पनि उठ्न थालेका छन्। कानुन नै संशोधन गरेर बलात्कारी घटाउने यो कस्तो तर्क हो? कतिपय मानिसहरू कानुनलाई दोष दिँदैछन्। के कुनै घटनालाई सही परिधिमा ल्याउनका लागि कानुन संशोधन गर्नुपर्ने हो र? अहिले त्यो गर्ने बेला होइन। जुन कानुन छ त्यो कानुन अनुसार निष्पक्ष रूपमा छानबिन भएर अनि न्यायालयबाट त्यसको चाहिँ निर्णय हुनुपर्ने जरुरी छ। तर यो जसले तपाईँले उठाउनुभयो कुरा, महत्त्वपूर्ण कुरा उठाउनुभयो, जुन कानुन परिवर्तन गर्नुपर्छ भन्नेहरू भनेको ती सामन्तवाद र पितृसत्तालाई फलाउने, फुलाउने, फस्टाउने र त्यसलाई संस्थागत गर्ने गुटहरू र त्यो समूहहरू मात्रै छ। यसमा चाहिँ अधिकार कर्मीहरू, साँचो अधिकार कर्मीहरू छन्। ती सामन्ती हिजो जसले चाहिँ एउटा वर्गको, एउटा हुने खाने वर्गको, एउटा भनौँ न अलिकता पहुँचवालाको छत्र छायामा बसेर पहुँचवालाको पक्षमा वकालत गर्ने, चाहे ती महिलावादी भन्नेहरू हुन्, चाहे ती सञ्चारकर्मी हुन्, चाहे ती राजनीतिकर्मी हुन्, चाहे ती जोसुकै हुन्, जो बोलिरहेछन् काठमाडौँ केन्द्रित र ती एलिटहरू बोलिरहेछन्। तर सर्वसाधारण चाहिँ अझै पनि यसलाई न्यायसङ्गत तरिका लानुपर्छ, प्रहरी प्रशासन र न्यायालयको प्रक्रियामा हस्तक्षेप गर्नु हुँदैन भनेर भनिरहेछन्। त्यसले गर्दाखेरि यो कानुन परिवर्तन गर्नुपर्छ भन्नेहरू चाहिँ समस्याबाट उम्किने, आरोपितलाई निष्पक्ष प्रमाणित गर्ने र अपराधी जोगाउने गुट हो भन्छु म चाहिँ। त्यो ठुलो समूह छैन। परम्परागत धर्म संस्कृतिको आडमा बलात्कारी चेतना हिजो पनि थियो र आज पनि छ। हुन त शास्त्रले पुरुषलाई नै सर्वसत्तावान बनाइदिएको छ। बलात्कारी मानसिकताको बचाउ गर्ने पनि समाज हो भने पीडितलाई नै अपराधी बनाउने पनि यही समाज हो। बलात्कारका घटना यो समाजका लागि कुनै नौलो कुरा भने होइन। हिजोका दिनमा भागीरथी भट्ट, निर्मला पन्त, सम्झना विक लगायतका कलिला मुनाहरू पनि बलात्कारीको शिकार भएर मारिएका छन्। अनि खोइ त अहिलेसम्म उनीहरूले न्याय पाएको? अनि उनीहरूलाई बलात्कार गर्ने घटनामा संलग्न हुनेहरू कहाँ छन्? यति मात्र होइन, हाम्रो समाजमा त कतिपय बलात्कार जस्तो जघन्य अपराधलाई ढाकछोप गरेर मेलापत्र पनि गराइन्छ। स्थानीय निकायदेखि सर्वोच्चसम्म पनि बलात्कारीलाई जोगाउने क्रियाकलाप पटक पटक भइरहेको देखिन्छ। मुद्दामा मेलापत्र गर्नु भनेको दोस्रो पटक बलात्कार गर्न छुट दिनु जस्तै होइन र? यहाँ निष्पक्ष छानबिनको अभावले एउटा निर्दोष व्यक्ति जेलभित्र सडिरहेको हुन्छ भने दोषी अपराधी समाजमा निर्वाध घुमिरहेको हुन्छ। जबसम्म एउटा मानिसलाई बलात्कारीमा रूपान्तरण गर्ने सामाजिक संरचनाको पुनर्गठन हुँदैन, यस्ता अपराध दोहोरिरहनेछन्। महिलामाथि हुने हिंसाका अनेकौं रूप हुन्छन्। यौनिक हिंसादेखि शारीरिक मानसिक हिंसा विरुद्धको बहस संसारभरि भइरहेको छ। संसारभरि नै महिला हिंसाका अनेकौं रूप देखिन्छन् र त्यसको सशक्त प्रतिरोध पनि भइरहेको हुन्छ। यद्यपि यस्ता विभेद विरुद्धका आन्दोलनको ग्राफ कहिले बढेको हुन्छ भने कहिले सामान्य अवस्थामा चलिरहेको हुन्छ। ग्लामर क्षेत्रमा हुने विभेद हिंसाको कुरा नेपालमा मात्र होइन, विश्वभरि नै हुन्छ। केही समय अघिको मिटु आन्दोलन महिला हिंसा प्रतिरोधी आन्दोलनको एक सशक्त अभियान बनेको थियो, जसको प्रभाव नेपालमा पनि परेको थियो। यो अभियानमा कलाकर्मीदेखि
अधिकार कर्मी पनि खुलेरै लागेका थिए। तर अहिले अवस्था त्यस्तो छैन। अधिकार कर्मीदेखि कलाकारसम्म नाबालिग गायिका बलात्कारको केसमा विभाजित छन्। पल शाहको घटनालाई लिएर उनीहरूका समर्थकहरूले सामाजिक सञ्जाल फेसबुक ट्विटरमा मन लाग्दै पोस्ट र शेयर गर्नाले अनुसन्धानलाई उपेक्षा गरिरहेको छ। खबरका नाममा युट्युब र युट्युबरहरूले ज्यादती अर्को चिन्ताको विषय बनेको छ। स्टारडमको धमासले नाबालिकाको यौन शोषण गरेको आरोपमा पल शाह पक्राउपछि यसको फैसला गर्ने न्याय दिने जिम्मा सम्मानित अदालतको हो। निर्दोष भए अदालतबाट इज्जतपूर्वक सफाई पाउने कुरालाई कसैले रोक्न सक्दैन। तर यहाँ देशको कानूनलाई समेत चुनौती दिँदै अनुसन्धान प्रक्रियालाई प्रभावित पारिदिने खालका अभिव्यक्तिहरू सामाजिक सञ्जालदेखि हरेक सञ्चार माध्यममा छ्याप्छ्याप्ती देख्न सकिन्छ। यो त यस्तो हो, यो नेपाली समाजको चरित्र त्यही हो। जो नेपाली समाजमा अपराधी भनेको शक्तिशाली हुन्छ, राजनीतिक रूपले, सामाजिक रूपले, सांस्कृतिक रूपले ऊ शक्तिशाली हुन्छ, किनभने ऊ पुरुष हो। यो घटनामा होइन, बलात्कारको घटनामा अधिकांश घटनाहरू, बलात्कारको घटना भनेको पुरुषले महिला विरुद्ध गरिने हिंसा हो। त्यसले गर्दाखेरि ऊ पुरुष हो, ऊ एउटा कलाकार हो, उसले ठानेको होला उसँग सबै किसिमको शक्ति छ, पैसा छ, उसका सबै ती कलाकारिताभित्र पनि एउटा महिला विरुद्धको मानसिकता भएका, महिला हिंसालाई उनीहरूले सहज रूपमा लिने र महिला हिंसा गर्नु चाहिँ मेरो कुनै पनि गल्ती होइन भनेर जुन मानसिकता छ, एउटा त्यो हिंसक मानसिकता छ, त्यो जमातले मात्रै उसलाई सपोर्ट गरेको छ। अरू समग्र नेपाली समाज, एउटा बुद्धिजीवी समाज, एउटा भनौँ न सामाजिक न्यायलाई स्थापित गर्नुपर्छ भन्ने समाजले चाहिँ बालिकाको पक्षमा बोलेको देखिन्छ। तर तपाईँले भन्नुभयो जस्तो समाज विभाजित छ। विभाजित हुनु नेपाली समाजको चरित्र हो, किनभने एउटा महिलालाई नङ्ग्याइएको छ। यहाँ एउटा महिला, एउटा बालिकालाई नङ्ग्याइएको छ, एउटा बालिकाको अधिकारको हनन गरिएको छ, एउटा बालिकामाथि अपराध गरिएको छ। त्यसकारण समाज चाहिँ विभाजित छ। तर म चाहिँ के कुरामा प्रष्ट छु भने मैले पनि सामाजिक सञ्जालहरू, पत्र पत्रिकाहरू हेर्दाखेरि विभाजित हुनेमा त्यो आरोपित, अहिले अपराधिक प्रमाणित भइसकेका छैन, आरोपित जुन पल शाह छ, त्यो आरोपितको पक्षमा समाजलाई सकारात्मक सोचबाट सहयोग गर्ने र समाजलाई सुधार गर्ने व्यक्तिहरू भन्दा पनि समाजमा आतंक मचाउने, वितण्ड मचाउने, समाजमा हुलदङ्गा मचाउने त्यो हुल्लडहरूको जमातहरूको मात्रै समर्थन छ। एउटा सज्जन व्यक्तिहरूको, एउटा चिन्तन गर्ने व्यक्तिहरूको, एउटा महिला अधिकार, बालबालिकाको अधिकार, एउटा समाजको मूल्य मान्यतालाई स्थापित गर्ने वर्गको चाहिँ समर्थन छैन उसलाई। त्यसरी पनि हामीले लिनुपर्छ। सामाजिक सञ्जाल र युट्युब हेर्दा यहाँ हर कोही फैसलाकर्ता देखिन्छन्। मै अदालत, मै न्यायाधीश भन्ने हरकतमा छन्। अझ केही त निहित स्वार्थका लागि पल मुद्दामा आफै बयान दिँदै हिँडेका छन्। समाजमा एक तहको छवि निर्माण गरिसकेका व्यक्तिहरूको भनाइले त झनै घटनालाई अति रञ्जित गरेको छ। विषयलाई भ्रमित पार्ने, अनुसन्धानलाई प्रभावित पार्ने काम भएको छ। केही चलचित्र कर्मी र सोशल मिडियामा हरेक विषयमा विज्ञता प्रकट गर्नेहरू लागिरहेका छन्। पीडितको नाम लिएर अर्थात् तस्बिर सार्वजनिक गर्ने तथा चरित्र हत्या गर्ने प्रयास गर्नेलाई 1 वर्ष कैद, 50,000 सम्म जरिवाना वा दुवै सजाय हुने स्पष्ट कानुनी व्यवस्था छ। तर यहाँ कानुनको कुनै प्रवाह छैन। युट्युबका धेरै सामग्रीमा पीडितको नाम, फोटो र भिडियो प्रयोग गरिएको छ। यति मात्र होइन, प्रहरी कार्यालय अगाडि नै भिड जम्मा गर्ने, युट्युबमा अन्तर्वार्ता दिने, पीडित व्यक्तिको चरित्र हत्या गर्ने प्रवृत्ति हाबी भएको छ। पीडितका व्यक्तिगत विषयमा अति रञ्जित कथाले युट्युब भरिएको छ। सामाजिक सञ्जालको त कुरै छोडौं, यस्ता भिडियो र टिका टिप्पणीले पीडित बालिकालाई मात्र होइन, उनको परिवार, सभ्य समाज र कानुनी राज्यलाई पनि चुनौती प्रस्तुत गरिरहेका छन्। यो हुलहुज्जटले यो जुन खालको यो आइरहेछ समूहहरू, विभिन्न किसिमका उद्दण्ड समूहहरू छन्, यिनीहरूले प्रहरी प्रशासनलाई, अदालतलाई, न्याय गर्ने प्रक्रियालाई प्रभाव पारेर मेरो पीडित भएको छोरीलाई झन् पीडित बनाउँछन् कि भन्ने चिन्ता छ भनेर उहाँहरूले भनिरहनु भएको छ। भनिसकेपछि सिङ्गो परिवार, पीडित मात्र होइन, सिङ्गो परिवार चिन्तित छ। सिङ्गो परिवार मात्र होइन, हामी सबै चिन्तित छौँ ती बालिकाले न्याय पाउँदिनन् कि भनेर। किनभने हाम्रा अदालतहरू, हाम्रो कानुनहरू भनेको एकदमै अझै पनि सामन्ती सोचबाट ग्रस्त छन्। हाम्रा न्यायाधीशहरू अझै पनि महिलाको पक्षमा, पीडितको पक्षमा, अलिकता हुलहुज्जट नगर्ने, राजनीतिक दबाब नदिनेको पक्षमा उभिँदैनन्। किनभने न्याय प्रणाली कस्तो छ अझै पनि नेपालको भनेको यो अत्यन्त महिलाप्रति संवेदनशील छैन, महिला विरोधी छ अझै पनि।
त्यसले गर्दाखेरि कतै यो आरोपित पुरुषको पक्षमा पो जाने हो कि भन्ने शङ्का चाहिँ पीडितलाई त छँदैछ, उनी विक्षिप्त छिन्, उनका परिवारलाई पनि छ, हामी सबैलाई पनि छ। हुन त बलात्कार जस्तो जघन्य अपराधका पीडितको संरक्षण गर्नु राज्यको दायित्व हो। त्यही भएर पीडितको हक सम्बन्धी विधि शास्त्रको विकास भएको हो। पीडितको जीवनमा लामो समयसम्म घटनाले प्रभाव पार्ने हुनाले बलात्कार जस्ता अपराधमा राज्यले पनि पीडितको नाम उल्लेख नगरी परिचय गोप्य राख्ने गर्दछ। पल पक्राउपछि सामाजिक सञ्जाल र युट्युबमा देखा परेका सामग्रीमाथि निगरानी राखेको प्रहरीले समेत बताउँदै आइरहेको छ। केही भिडियोले पीडितको गोपनीयताको हक उल्लङ्घन गरेको र केहीले समाजमा अपवाह र भ्रम फैलाइरहेको देखिएपछि अनुसन्धान गर्न साइबर ब्युरोलाई सूचना पठाएको समेत प्रहरीको भनाइ छ। पछिल्लो समय यस्ता अपवाह र सनसनी सूचनाले आम जनतालाई पुरै प्रभावित पार्ने र आम नागरिकले सञ्चारप्रति गरेको विश्वास खलबलिन सक्छ। आरोपी तनहुँ हिरासतमा छन्। पीडित भनिएकी किशोरी र उनका आफन्त परिवारले न्याय खोजिरहेका छन्, तर भिडले आरोपीलाई सफाई र पीडित भनिएकीलाई उल्टै आरोपी र षड्यन्त्रकारी बनाइरहेको छ। भिड मात्र होइन, कला क्षेत्रकै कतिपय गिने चुनेकाहरू पनि आरोपीको पक्षमा खुलेरै वकालत गरेको देखिन्छ। रुकुमको घटनादेखि लिएर अब मोरङको घटना अथवा निर्मला पन्तकै घटना अथवा बैतडीका घटना, जति पनि अहिले केही वर्ष अहिलेका भनौँ न केही वर्षभित्रका घटनाहरूलाई हेर्ने हो भने अपराधीले उन्मुक्ति पाएका थुप्रै प्रमाणहरू, थुप्रै घटनाहरू, थुप्रै नजिरहरू हामीसँग छन्। त्यसले गर्दाखेरि यसमा पनि एक त उनी नाबालिका छिन्, अर्को महिला हुन्, अर्को भनेको उनको पक्षमा बोलिदिने उनकै क्षेत्र कलाकारिता क्षेत्र पनि 2-4 जना बाहेक औलामा गर्न सक्ने बाहेक सिङ्गो उहाँको व्यवसाय क्षेत्र पनि बोलिरहेको छैन। अनि विभिन्न महिला सङ्गठनहरू, राजनीतिक पार्टीका महिला सङ्गठनहरू पनि बोलिरहेका छैनन्। अलि अघिसम्म प्रतिभावान छोरीले गाउँको इज्जत राखिन् भन्नेहरूले फेरेको बोली र व्यवहारले मन दुखाएको जरुरत छ, तर हार्न नमिल्ने लडाईँमा लागेकाले हुनुपर्छ। ती आमा बुबाको भरोसा राज्यसँग छ। सायद ती बुबा आमालाई पनि थाहा छैन कि यो घटनामा को निर्दोष छ, को दोषी छ। उनीहरूलाई मात्र यति थाहा छ कि न्यायका लागि राज्य आफ्नै साथमा छ। छोटो समयमा सफलताको उचाइ नापेकी उनै गायिकाको मनमा चलेको हुटहुटी र बेचैनीको पनि कुरा गरेर साध्य छैन। स्वाभाविक पनि हो, मनमा हजार थरी कुरा खेल्छन्। रातभरि निन्द्रा पर्दैन होला। सामाजिक सञ्जाल खोल्दा पल शाहलाई फसाउनकै लागि यस्तो गरिस् भनेर बर्सिरहेका अश्लील गालीको असिनाले थिचिएर उठ्नै सक्दिनन् जस्तो लाग्छ होला। सायद आफै न्यायाधीश बन्न उद्धत एउटा जमातले यो घटना गिजोली रहेको छ भन्दा कुनै फरक नपर्ला। यसरी पोलिरहेको घाउमाथि नुनचुक छर्किनु भन्दा धैर्य गरेर न्यायको वकालत गर्न हामीले नै जिम्मा दिएको न्यायालयको फैसला पर्खिने कि। एउटा उमेर समूहको युवा दिनकै लर्को लागेर विदेश हानिँदैछ। मूल त रोजगारीकै निम्ति उसले आफ्नो भूमि छोडेको हुन्छ। अवसर अध्ययनको लागि जाने अर्कै कुरा भो, तर सामान्य रोजी रोटी नचल्ने भएपछि विदेशनुको पीडा कम छैन। विदेशिदा देखिएको ऋणको बोझ बोक्नु पर्ने बुझ्दा बुझ्दै पनि ऊ विदेशिन्छ। केही कमाउने र परिवारलाई आर्थिक राहत हुने आशामा, तर सबैको त्यस्तो कहाँ हुन्छ र। युवालाई स्वदेशमै रोजगारी सिर्जना गर्ने र जनशक्तिलाई राष्ट्र निर्माणमा परिचालन गर्नुपर्ने कुरा नहुने होइन। गोष्ठी, सेमिनार र दलका कार्यक्रम नै छन् नि यस्ता त। तर रोजगारी सिर्जना हुने र युवा पलायन हुने भने रोकिएको छैन। चिन्ता पनि गर्न छोड्नु भएन। युवा शक्ति राष्ट्रको अमूल्य सम्पत्ति हो। युवा राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरणका अग्रदूत तथा परिवर्तनका संवाहक शक्ति हुन्। साहस, सृजनशीलता, सिक्ने क्षमता एवं उच्च आत्मविश्वासका कारण यो वर्ग राष्ट्रको प्रमुख धरोहरको रूपमा रहेको हुन्छ, जसलाई राष्ट्र निर्माणको प्रमुख स्रोत समेत मानिन्छ। नेपालमा 16 देखि 40 वर्ष उमेर समूहको जनसङ्ख्या कुल जनसङ्ख्याको 40.3% रहेको छ। अवसर र रोजगारी अहिले निकै बहसका विषय हुन्। नेपाल जस्ता देशमा त झन अवसर र रोजगारीको बहस सडकदेखि सरकारसम्म हुने गर्छ। अहिले वैश्विक महामारीको रूपमा फैलिएको कोभिडले त झन नेपाल जस्ता देशलाई चुनौती थपिएको छ। नेपालका युवाहरू मध्यपूर्व, युरोपदेखि अमेरिकामा अध्ययनको अवसरका लागि विदेशिएको पाइन्छ। अझै प्रष्ट भन्दा खाडी मुलुकमा रोजगारीका लागि लाखौं युवा विदेशिएका छन्।
युवाहरू स्पष्ट मार्ग निर्देशनको अभावमा भौतारिरहेका छन्। एक थरी युवा छन् अगाडि राख्नु भएको थियो, एक थरी युवाहरू फेरि पुरै आफ्नो जिन्दगीदेखि निराश छन्। अहिले पनि मृत्युदर हेऱ्यो भने युवाकै मृत्युदर सबभन्दा बढी छ। युवा भनेपछि पुरुष महिला दुईटै हो, उनीहरूको मृत्युदर नै सबभन्दा बढी छ। किन छ भन्दाखेरि उनीहरू जीवनदेखि विरक्त भएका छन्, निराश भएका छन्, हारेका छन् र उनीहरू आफ्नो जन्माउने बाबा आमाप्रति मलाई बेकार किन जन्माएको भनेर भनिरहेका छन्। पोलिटिक्स इज डर्टी गेम, राजनीति यो खराब चिज हो भनेर बुझिरहेका छन्। उनीहरू जहाँ जान्छन् नकारात्मकता मात्रै देखिरहेका छन्। त्यसैले यी तीनटा कुराहरू, सफलता र हामी केही गर्नुपर्छ भन्ने र अर्को निराश भएका, यी तीनटैलाई जीवन कसरी देखाउने, यी तीनटै धारणालाई अझ सकारात्मक दिशातिर कसरी डोर्याउने, आज युवा परिषदको अहम दायित्व यिनै विषयमा केन्द्रित छ। कुल जनसङ्ख्याको 40% हिस्सा ओगट्ने युवा आफ्नो ऊर्जाशील समय विदेशी भूमिमा श्रम पसिना बगाएर बिताउँदैछन्। आज नेपाली युवा कतार, दुबई र मलेसियालाई समृद्ध बनाइरहेका छन्। संसारका विकसित देशहरूको इतिहास हेर्ने हो भने युवाहरूको श्रम र पसिनाबाट नै तिनले समृद्धि हासिल गरेका छन्। नेपालमा भने युवालाई मुलुक बाहिर पठाएर समृद्धिको कुरा गरिन्छ। हाम्रा गाउँ बस्तीहरू युवाविहीन बन्दै गएका छन्। काम गर्ने जनशक्तिको अभावमा हाम्रा कृषियोग्य जमिन बाँझो हुँदै गएका छन्। कोरोना महामारीले वैदेशिक रोजगारी गुमाएर झण्डै 15 लाख नेपाली युवा घर फर्केका छन्। यसले झनै बेरोजगारीको समस्या थपिदिएको छ। हामी अनुमानका आधारमा युवा लक्षित कार्यक्रमहरू बनाइरहेका छौँ। हामीसँग कस्ता प्रकृतिका र कस्ता समस्या भएका युवाहरू छन्, हामीसँग विदेश जाने युवाहरूको डाटा पनि छैन। हामीले अनुमानमा के भनिराखेका छौँ भने 50 लाख होला। हामीले अनुमान लगाइरहेका छौँ। युवा परिषदले युवाहरूका खास मुद्दा के हुन्, बेरोजगार कति छन्, रोजगार कति छन्, ती शिक्षित रोजगार हुन्, ती अशिक्षित रोजगार हुन्, ती दक्ष रोजगार हुन्, ती अदक्ष रोजगार हुन् भन्ने मुद्दामाथि यो राष्ट्रिय युवा परिषद केन्द्रित नभइकन युवा परिषदले बनाउने कार्यक्रमहरू कति प्रभावकारी होलान्। अघि मैले यहाँ बस्दै गर्दा सुने नेपाल सरकारले 10 अर्ब चाहन्छन् युवाहरूका लागि। कोरोना महामारीले थलिएको नेपालको अर्थतन्त्रले देशमै भएका युवालाई त रोजगारी दिन सकेको छैन भने अझ विदेशबाट फर्किएका युवालाई कसरी रोजगारी दिने, यो मुख्य चुनौतीको विषय बनेको छ। कोरोना कहरले वैदेशिक रोजगारीको विकल्प समयमै खोज्नुपर्छ भन्ने गतिलो सन्देश दिएको छ। देशमै रोजगारीको अवसर सिर्जना गर्नतर्फ राज्य जिम्मेवार बन्न जरुरी छ। बारम्बार भन्ने प्रश्न एउटै के हो कि समृद्ध नेपाल बनाउनु। समृद्ध नेपाल बनाउनुका लागि प्रविधि जरुरी छ। म त विद्यार्थी नेविसनको अध्यक्ष हुँदाखेरि पनि मैले कुरा उठान गरेको थिएँ। सबैले मास्टर्स गर्नुपर्ने जरुरत छैन, सबैले पीएचडी पास गर्नुपर्ने आवश्यकता छैन। विकसित मुलुकहरूमा 12 कक्षासम्मको शिक्षालाई प्रविधियुक्त भोकेसनल र टेक्निकल एजुकेसन प्राप्त गरिसकेपछि विद्यार्थी 12 पास गरिसकेपछि उसलाई आफ्नै जिन्दगी, आफ्नो परिवार धान्न हम्मे परिरहेको हुन्छ। यदि उसले स्वरोजगार, यदि रोजगारीमा जाने अवसर प्राप्त भयो भनेपछि उसलाई मास्टर्स पढ्ने टाइम नै हुँदैन, त्यो समय हुँदैन। यसकारण लामो एकदम इन्ट्रान्सको दायरा अत्यन्तै साँघुरो छ। 15% 16%ले मात्रै मास्टर्समा उच्च शिक्षा हासिल गर्ने प्रबन्ध। हामी कहाँ मास्टर्स एउटा युवालाई हामी मास्टर्ससम्म पढाउँछौँ, विश्वविद्यालय जान्छ, विश्वविद्यालयबाट फर्किने बेला घरको लगानी, राज्यको लगानी र युवाको आफ्नै उमेरको समूहको लगानी गर्दा गर्दा जब ऊ गाउँ फर्किन्छ त्यति बेला थप एउटा अर्को लगानी गर्नुपर्ने अवस्था छ। त्यो डिप्रेसनको औषधि खोज्नुपर्ने लगानी। रोजगारी छैन, परिवारको पैसा गयो, राज्यको लगानी गयो, युवाको उमेर गयो, तर उसको व्यवस्थापन राज्यले कसरी गर्ने भन्ने सोच राख्ने होइन भनेपछि युवा परिषदका मूल्य मान्यतालाई पनि धेरै थोरै अगाडि बढाउन सकिँदैन।
गुणात्मक र संख्यात्मक दृष्टिले युवा राष्ट्रको मेरुदण्ड भएकाले युवाको सर्वाङ्गीण विकास गरी उनीहरूको क्षमतालाई राष्ट्रिय विकासको मूलधारमा ल्याउन जरुरी छ। नेपालको सन्दर्भमा गुणस्तरीय समय सापेक्ष रोजगारमूलक शिक्षाको अभाव, व्यावसायिक सिप र प्रविधिमा न्यून पहुँच, उदारीकरण, सूचना प्रविधिको विकास, विश्वव्यापीकरण, उद्यमशील वातावरणको अभाव, सामाजिक विभेद जस्ता तत्त्वहरू युवा विकासको बाधक भएकोले बाध्य भएर युवाहरू रोजगारीका लागि विदेश पलायन हुनु परेको छ। शिक्षित युवा बेरोजगारी बढ्नु, मुलुकमा पर्याप्त रोजगारीका अवसरहरू सिर्जना हुन नसक्नु, सिप विकास र रोजगारी बीच तालमेल नहुनु र देश विकासमा आवश्यक पर्ने श्रम शक्ति बाहिरिनु टड्का र समस्याको रूपमा रहेको छ, जसले गर्दा आज विकास निर्माणका काममा श्रमिक मजदुरहरूको अभाव हुन थालेको छ। विशेष गरी नेपालमा श्रम संस्कृतिको अभाव छ, श्रमको सम्मान पनि छैन। अहिले पनि युवाहरू अरूले प्रयोग गरिरहेको अवस्थामा छ, किनभने हामी अहिले पनि तपाईहरुलाई थाहा छ, हामीलाई दिएका कुराहरू, हामीले राज्यले प्रदान गरेको कुराहरू अहिले पनि हामीलाई त्यो सर्वसुलभ छैन। शिक्षाकै कुरा गर्नुहुन्छ भने नै 2-3 किसिमका शिक्षाहरू छन् र त्यो शिक्षा एसएलसी पास गरेको एउटा युवा अर्को खाडीमा जानु पर्यो भने उसले सप्लिमेन्ट्रीको रूपमा अर्को एउटा ट्रेनिङ लिएर मात्र त्यहाँ जानुपर्ने बाध्यता छ, किनभने अहिले पनि हाम्रो शिक्षा नीति प्रयोगात्मक छैन। युवालाई स्वदेशमै रोजगारी सिर्जना गर्न र जनशक्तिलाई राष्ट्र निर्माणमा परिचालन गर्न विभिन्न अभियान तथा कार्यक्रमहरू पनि गरिएकै हुन्। तर मुलुक निर्माणको यस महाअभियानमा युवालाई विकासको साझेदार नबनाइ हुन्न। युवामा लगानी गर्नुपर्छ। विकासमा युवाको साझेदारीले नै समृद्धिमा टेवा पुर्याउँछ। सरकारले युवा रोजगारीको नयाँ अवसरका लागि तत्काल कृषि र पर्यटनमा नै लगानी बढाउन आवश्यक छ। कृषिमा युवाको आकर्षण बढाउन व्यावसायिक कृषिमा जोड दिन जरुरी छ। युवालाई ज्ञान, सिप, पुँजी र प्रविधि हस्तान्तरण गर्नुपर्छ। जबसम्म विकासको मूल प्रवाहमा युवालाई प्रत्यक्ष सहभागी गराउन सकिँदैन, तबसम्म मुलुक समृद्धिको दिशामा अघि बढ्न सक्दैन। समाजमा व्याप्त कुरीति र विपन्नता घटाउने अभियानको नेतृत्व राजनीतिले नै गर्ने हो। राजनीति तरल र अस्थिर हुँदा धमिलो पानीमा माछा मार्न चाहनेहरू सल बलाउँछन् नै। समाज रूपान्तरण सचेत प्रयत्नबाटै सम्भव हुने हो। त्यसैले सृजनात्मक सोचको विकास गर्दै ध्वंसात्मक र अराजकलाई परास्त गर्न सके कुरीति आफै जानेछ। हस्त आजलाई न्युज एट टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।